नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा चाहिँ आज पनि हामी कक्षा 6 विषय गणित एकाइ 9 मा रहेको पूर्ण संख्याहरू अन्तर्गत अपवर्त्यहरू र गुणनखण्डहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँभन्दा अघिल्लो कक्षामा हामीले मल्टिप्लिकेसन टेबल अर्थात् गुणन तालिकाको बारेमा पनि छलफल गरेका छौँ। यहाँलाई पक्कै पनि याद छ होला है। गुणन तालिका हेर्नुहोस् त, यहाँ के छ हेर्नुहोस् है। 1 को टेबल, 1 1 जा 1 भयो, अथवा 1 1 हाने 1, 1 दुना 2, 1 तिहां 3, 1 चौको 4, 1 पञ्चे 5, यसरी यहाँ 9 सम्म दिएको छ। त्यस्तै 2 को पनि 2 1 हाने 2, 2 दुना 4, 2 तिहां 6, 2 चौको 8, 2 पञ्चे 10, यसरी क्रमशः 9 सम्म यहाँ लेखिएको छ। त्यस्तै 3 4 5 6 7 8 9 यहाँहरूले थप अरू पनि गुणन तालिकाहरू निर्माण गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी अपवर्त्यहरू यानि मल्टिपल्सहरू र फ्याक्टर्सको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यो अन्तर्गत हेर्नुहोस् त, मल्टिपल्स हाम्रो व्यवहारमा कहाँ प्रयोग हुँदो रहेछ एकपल्ट हेर्नुहोस् है। जस्तै रामको जन्मदिनमा उनका प्रत्येक साथीले उनलाई 3 वटाका दरले फुल उपहार दिए भने रामसँग कति कति फुल हुन्छन् होला। हेर्नुहोस् है, रामको जन्मदिन छ, बर्थडे छ, उनका साथीहरूले 3 वटा फुलको गुच्छाहरू उपहार दिएका छन् रामलाई। हेर्नुहोस् त, पहिलो साथीले 3टा दिए हो, रामसँग कतिवटा भयो त फुल? 3टा भयो। हेर्नुहोस् है, फेरि अर्को साथीले पनि 3 वटा दियो भनेपछि रामसँग कतिवटा भयो? पहिला 3टा थियो, अर्कोपल्ट गर्दाखेरि 6 वटा भयो। त्यस्तै अर्को साथीले पनि 3 वटा नै दियो भनेपछि 9 वटा भयो। हेर्नुहोस् है, त्यसपछि फेरि अर्को साथीले पनि 3 वटा दिँदाखेरि रामसँग कतिवटा भयो त? अब अहिले 12 वटा भयो। 3 6 9 12। हेर्नुहोस् है, फेरि पनि 3टा थप्यो अर्को साथीले उपहार दिँदाखेरि फुल। हेर्नुहोस् त, 15 वटा भयो। त्यस्तै अर्को साथीले पनि 3टा दिँदा 18, त्यस्तै 21। हेर्नुहोस् है, अर्को साथीले पनि 3टा दियो, 24 भयो। फेरि अर्को साथीले पनि 3 वटा नै फुलहरू उपहार दिए भने उसँग कतिवटा भयो त? 27 वटा भयो। अब यहाँले अरू साथी थप जतिजना साथीहरू हुनुहुन्छ उहाँले 3 वटाको दरले फुल दिनुभयो रामलाई रामको जन्मदिनमा भने अब कति हुन्छ होला? यस्तै 27 पछि पक्कै पनि 30 हुन्छ होला है। यहाँ हेर्नुहोस् त, यहाँ जुन देख्नु भएको छ 3 6 9 12 15 18 21 24 27 यसरी क्रमशः आउने जति पनि छ सङ्ख्याहरू, अब यो जुन समूह छ यो कस्तो होला? 3 6 9 पक्कै पनि यहाँलाई याद छ है। हेर्नुहोस् त, 3 को टेबल याद छ नि। 3 भन्दा 3 भनेपछि 3 6 9 12 15 18 21 24 27 30 33 यसरी जुन जान्छ यो चाहिँ के रहेछ त? हेर्नुहोस् त, 3 को के रहेछ त? मल्टिपलहरूको समूह रहेछ। यो के रहेछ त? 3 का अपवर्त्य अर्थात् मल्टिपल्सहरूको समूह रहेछ। यसलाई हामीले केले जनाउँछौँ त भन्दाखेरि m3 ले जनाउन सकिन्छ। मल्टिपल अफ 3। हेर्नुहोस् है, यसरी जनाउन सकिन्छ। अब यसलाई पक्कै पनि यहाँले याद गर्नुभयो होला है। हामीले मल्टिप्लिकेसन टेबल हेर्नुहोस् त, यो 3 6 9 12 15 18 21 24 27 यसरी क्रमशः आएको छ। हेर्नुहोस् त, अथवा यसलाई 3 1 is 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 24 हो। यसरी 3 9 जा 3 10 जा गर्दै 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 थपेको हामी देख्न सक्छौँ मल्टिपल टेबल। अब यसबाट यहाँले के बुझ्नुभयो होला? ल भन्नुहोस् त। हेर्नुहोस् त, प्रत्येक साथीले 3 वटा फुलहरू रामको जन्मदिनमा उपहार दिँदै जाँदाखेरि रामसँग 3 वटाको दरले बढ्दै बढ्दै गएको छ। कसरी गएको छ? हेर्नुहोस् त, प्रत्येकले 3 वटा दिँदाखेरि 3 यहाँ के छ? 3 1 जा 3 अर्थात् 3 1 हाने 3, 3 दुना 6 हो। यो 3 लाई 3 तिहां 9, 3 चौको 12, 3 पञ्चे 15, 3 6 यसरी जुन आएको छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 यसरी जुन आएको छ यो सङ्ख्याले हेर्नुहोस् त, यो जुन 3 लाई 1 2 3 4 5 6 7 8 9 10 जुन यसरी क्रमशः आएको सङ्ख्या भनेको यो कस्तो सङ्ख्या हो त? यहाँलाई याद छ है। यो कस्तो सङ्ख्या हो त? 1 2 3 4 5 6 7 8 9 10 भनेको काउन्टिङ नम्बर अथवा प्राकृतिक सङ्ख्याहरू भनेपछि प्राकृतिक सङ्ख्याले यसरी गुणन गर्दा आउने जुन गुणनफल छ त्यो यहाँ के भयो त? 3 को
मल्टिपलहरू भयो। तिनलाई हेर्नुहोस् त, यहाँ तिनलाई नेचुरल नम्बरले मल्टिप्लाई गर्दा आउने जुन गुणनफल छ यो के भयो त भन्दाखेरि 3को गुणनफलहरू भयो। यो चाहिँ 3को मल्टिपल्स भयो, अपवर्त्यहरू भयो भन्न सक्छौँ। अब त्यसो भए अपवर्त्य भन्नाले हामीले के बुझ्यौँ त? कुनै सङ्ख्यालाई प्राकृतिक सङ्ख्या नेचुरल नम्बर भनेको काउन्टिङ नम्बरले गुणन गर्दा आउने गुणनफललाई नै उक्त सङ्ख्याको अपवर्त्य भनिन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त एउटा प्रश्न, 2 का अपवर्त्यहरूको समूह लेख्नुहोस्। अब हामीले यहाँ 2 का मल्टिपल्सहरू लेख्नु पर्यो सेटको फर्ममा। हेर्नुहोस् त कसरी गर्छौँ होला? पक्कै पनि अब अपवर्त्य निकाल्ने भन्ने बित्तिकै कुन सङ्ख्याको यहाँ भनेको छ? 2 का। भनेपछि 2 लाई केले मल्टिप्लाई गर्नु पर्यो? अब नेचुरल नम्बर अर्थात् प्राकृतिक सङ्ख्याले हो 2 लाई गुणन गर्दाखेरि आउने जुन गुणनफल छ त्यसको समूह नै के भयो त? 2 का अपवर्त्यहरूको समूह, 2 का मल्टिपलको समूह भयो। हेर्नुहोस् त अब हामीले के बनाएका थियौँ? यहाँ 2 का अपवर्त्यको समूह निकाल्नको लागि जो यहाँ 2 दिएको छ, 2 एउटा सङ्ख्या छ, यसका अपवर्त्य निकाल्नको लागि 2 लाई यहाँ अब प्राकृतिक सङ्ख्याले गुणन गर्छौँ। यसरी गुणन गरेर आएको गुणनफल नै के हो त? यहाँ दिएको सङ्ख्या अर्थात् 2 का अपवर्त्यहरू, 2 का मल्टिपल्सहरू हुन्छ। हेर्नुहोस् है, 2 × 1 2 भइहाल्यो है। हेर्नुहोस् त 2 × 2 गर्दा 4 भयो हो, 2 × 3 गर्दा 6 भयो। यसरी 2 × 4 8 भयो, 2 × 5 10, 2 × 6 12 14 16 यसरी क्रमशः आएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त यसबाट हामी के बुझ्छौँ भन्दाखेरि प्राकृतिक सङ्ख्याले कुनै पनि सङ्ख्यालाई प्राकृतिक सङ्ख्याले गुणन गर्दा आउने गुणनफल जुन छ त्यो चाहिँ के रहेछ? उक्त सङ्ख्याको मल्टिपल रहेछ। यसरी मल्टिपलहरू के हुन्छ भन्दाखेरि अनन्तसम्म जान्छ, इन्फाइनाइटसम्म हुन्छ। किन भन्दाखेरि नेचुरल नम्बरले मल्टिप्लाई गर्नु पर्यो। नेचुरल नम्बर त एकपछि अर्को क्रमशः आउने सङ्ख्या भयो, काउन्टिङ नम्बर भयो, गणनाका सङ्ख्या भए भनेपछि यो पनि इन्फाइनाइट हुन्छ। भनेपछि मल्टिपल्सहरू पनि के हुँदो रहेछ त? अर्थात् अपवर्त्यहरू पनि इन्फाइनाइट हुँदो रहेछ। हेर्नुहोस् है, अब यसबाट हामी के लेख्न सक्छौँ त भन्दा 2 का अपवर्त्यहरूको समूहलाई m2 मल्टिपल्स भनेको भएर हामीले m लेख्यौँ। के को मल्टिपल त? 2 का भएर हामी यहाँ 2 लेखेका छौँ है, सानो रूपमा तल बराबर 2 4 6 8 10 12 14 16 18 यसरी गर्दै गएको छ। अनन्तसम्म जान्छ, इन्फाइनाइट हुन्छ मल्टिपल्सहरू भन्ने कुरा यहाँले पक्कै पनि बुझ्नुभयो होला है। अब त्यस्तै अब यहाँले 3 का मल्टिपल, 4 को मल्टिपल भन्ने बित्तिकै के गर्नु पर्दो रहेछ त? जुन सङ्ख्याको मल्टिपल्स अर्थात् अपवर्त्य निकाल्नु छ ती सङ्ख्यालाई प्राकृतिक सङ्ख्याहरूले गुणन गर्नुपर्दो रहेछ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो है। अर्को प्रश्न हेरौँ त, 20 भन्दा साना। हेर्नुहोस् है, अब यहाँ 2 का अपवर्त्यहरूको समूह ए लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त 20 भन्दा साना, पहिला 2 का अपवर्त्यहरूको समूह त लेख्न त यहाँलाई आउँछ होला है। हेर्नुहोस् त प्रश्न, अब हेर्नुहोस् त प्रश्नमा के दिएको छ त भन्दाखेरि 20 भन्दा साना 2 का अपवर्त्यहरूको समूह। हेर्नुहोस् है, अब यसको समाधानतर्फ जाउँ। हेर्नुहोस् त पहिला हामी के लेखौँ भन्दा 2 का अपवर्त्यहरूको समूह भन्ने बित्तिकै यो 2 लाई कुनै प्राकृतिक सङ्ख्याले गुणन गर्दा आउने जुन गुणनफल छ त्यो गुणनफलको समूहलाई हामी के भन्छौँ त भन्दा मल्टिपल्स भन्छौँ। हेर्नुहोस् त 2 को 1 2 3 फेरि यहाँ 4 ले यसरी हामीले गर्दै गयौँ भने कति आउँछ त? 2 4 यसरी हामीले निकाल्न सक्छौँ। भनेपछि 2 का अपवर्त्यहरूको समूहलाई हेर्नुहोस् त 2 का अपवर्त्यहरूको समूह बराबर के हुँदो रहेछ त? 2 एकाने 2 हेर्नुहोस् त, त्यस्तै 2 दुना 4, 2 त्यहाँ 6, 2 चौको 8, 2 पन्चे 10, 12, 14, 16, 18,
20 यसरी 22 24 हुँदै जाने भयो 2 का अपवर्तीयहरूको समूह। अब यहाँ प्रश्नमा के भनेको छ भन्दा 20 भन्दा साना। हेर्नुहोस् है, अब हेर्नुहोस् त ल 20 भयो, अर्को यहाँ 22 पनि हुने भयो, यसरी जाने भयो। तर प्रश्नमा के भनेको छ त 20 भन्दा साना 2 का अपवर्तीयहरूको समूहलाई ए ले जनाएको छ भनेपछि 20 भन्दा साना। हेर्नुहोस् त 20 भन्दा साना के भनेको छ 2 का अपवर्तीय, 2 का अपवर्तीयहरूलाई के ले जनाउने भनेको छ त ए रे। अब हेर्नुहोस् है 20 भन्दा साना भनेपछि 20 भन्दा सानो भनेपछि कहाँसम्म पुग्ने हो त 18 सम्म। 2 हेर्नुहोस् त 2 भयो, 4 6 8 10 12 14 16 18 हेर्नुहोस् है 20 भन्दा साना भनेको भएर 20 भन्दा सानासम्म हामी बनायौँ। पक्कै पनि बुझ्नुभयो होला है। अब हेर्नुहोस् त 20 भन्दा साना 3 का अपवर्तीयहरूको समूह। अब यसरी नै फेरि यहाँ के लेख्न सक्नुहुन्छ त 3 का 3 लाई प्रत्येक नेचुरल नम्बरले गुणन गर्दाखेरि आउने गुणनफलको समूहलाई हामीले लेख्न सक्छौँ। अब यसपछि हामीले सिधै पनि लेख्न सक्नुहुन्छ। यहाँले बुझिसकेपछि हेर्नुहोस् त 2 नम्बरमा यो 1 को भयो। अब बीमा जाउँ। 20 भन्दा साना 3 का अपवर्तीयको समूह। हेर्नुहोस् त 20 भन्दा साना अपवर्तीय, साना 3 का अपवर्तीय, 3 का अपवर्तीयहरूका समूहलाई के ले जानु पर्यो बीले भनेको छ। यहाँले बुझ्नुभएको छ नि 20 भन्दा साना 3 का अपवर्तीयहरूको समूह सी 3 एकाने 3। हेर्नुहोस् है यसरी पनि लेख्न सक्नुहुन्छ 3 एकाने 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पंचे 15, 3 छक्का 18, 3 साता 21, 3 आठा 24 कतिसम्म त 20 भन्दा साना भनेपछि 3 6 9 12 15 18 सम्म लेख्न सक्नुहुने भयो 20 भन्दा साना। यसै गुणन तालिका पनि प्रयोग गर्न सक्नुहुनेछ। 3 भयो अनि 6 भयो, 9 भयो, 12 भयो, हेर्नुहोस् है 15 भयो, 18 भयो, 21 भएन। किन भएन त 20 भन्दा साना भनेपछि 21 परेन, 18 सम्म भयो। अब अर्को प्रश्न हेर्नुहोस् त 20 भन्दा साना 6 का अपवर्तीयहरूको समूह सी। सीमा जाउँ। सीमा भनेको छ 20 भन्दा साना। हेर्नुहोस् है 20 भन्दा साना कतिको 6 का अपवर्तीयहरूको समूह जसलाई सी ले जनाइएको छ। हेर्नुहोस् है अब यो सी भित्र 6 का मल्टिपल्सहरू के हुन्छ हेर्नुहोस् त 6 का कति 20 भन्दा सानो 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24, 6 पंचे यसरी दिएको छ। हामीलाई 20 भन्दा सानो भनेपछि के रह्यो त 6 12 18। हेर्नुहोस् त कति भयो त 6 एकाने 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24 परेन। 20 भन्दा साना भनेको भएर 6 12 र 18 भयो। त्यस्तै हेर्नुहोस् त यहाँ के भनेको छ ए बी र सी का साझा सदस्यको समूह डी लेख्नुहोस्। हेर्नुहोस् है अब बीमा त्यहाँ दिएको छ हामीलाई प्रश्न ए बी र सी का साझा सदस्यहरूको समूह। हेर्नुहोस् त ए भनेको 2 4 6 8 10 12 14 16 18, बी भनेको 3 6 9 12 15 18, सी भनेको 6 12 18 सबैमा भएको साझा सदस्यहरूको समूहलाई डी ले जनाउने भनेको छ। हेर्नुहोस् त डी ले जनाउने के हुन्छ होला सबैको साझा डी को। हेर्नुहोस् त यहाँ 6 छ, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, साझा सदस्य एउटा 6 आयो। हेर्नुहोस् है यहाँ कति छ 12 छ, यहाँ पनि 12 छ, यहाँ पनि 12। हेर्नुहोस् त अर्को साझा सदस्य आयो। अर्को यहाँ के छ 18, यहाँ पनि देख्नुहुन्छ 18, यहाँ पनि 18।
हेर्नुहोस् त, भनेपछि तीनटै समूह ए, समूह बी र समूह सी, तीनवटै समूहमा रहेका साझा सदस्यको समूह के रहेछ त 6, 12 र 18 रहेछ। अब भन्नुहोस् त के यो सी र डीमा फरक फरक समूहहरू हुन्? हेर्नुहोस् त, समूहहरू के हुन् त? यो बराबर समूहहरू हुन्। किन? यहाँका प्रत्येक सदस्यहरू, सीका प्रत्येक सदस्यहरू डीका सदस्यहरूसँग के छ? समान छन्, उही छन्, बराबर सङ्ख्यामा छन्। भनेपछि अब हामी के भन्न सक्छौँ त भन्दा यहाँ यो दुईटा सी र डी बराबर समूहहरू हुन्। अर्थात् यसलाई समूह सी बराबर समूह डी पनि लेख्न सकिन्छ, बराबर समूहहरू हो भनेर लेख्न सकिन्छ। यो त भयो एउटा प्रश्न। अब यस्तै विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अरू मल्टिपलहरू पनि पत्ता लगाउन सक्नुहुन्छ। अघि मैले भनिसकेँ 4 का मल्टिपल, 5 को मल्टिपल, मात्र के रहेछ त भन्दा प्राकृतिक सङ्ख्याले गुणन गर्दै जाने। अर्थात् मल्टिपल टेबल जानेपछि त हामीलाई सजिलो हुँदो रहेछ है। अब हेर्नुहोस् त, एउटा व्यापारीले किसानसँग 10 वटा फुलहरू किनेर फुलको गुच्छाहरू बनाई बेच्दछ। हेर्नुहोस् है, प्रत्येक गुच्छाहरूमा बराबर सङ्ख्यामा फुलहरू राख्दा कति कतिवटा फुलहरू हुन्छन् होला? हेर्नुहोस् है, अब यहाँ के छ त भन्दाखेरि एउटा व्यापारीले चाहिँ किसान कहाँ गएर हेर्नुहोस् है, यहाँ एउटा व्यापारीले किसानसँग 10 वटा फुलहरू किनेर फुलको गुच्छाहरू बनाई बेच्दछ अरे। पहिला 10 वटा फुल ल्यायो, अनि प्रत्येक गुच्छामा चाहिँ उसले कतिवटा राख्छ त भन्दाखेरि बराबर सङ्ख्यामा फुलहरू राखेर उसले बेच्दो रहेछ। प्रत्येक गुच्छामा चाहिँ बराबर सङ्ख्यामा हुने गरी। त्यसो भएदेखि कतिवटा एउटा गुच्छामा कतिवटा राख्यो भने सबै गुच्छामा बराबर फुल हुन्छ होला भनेर यहाँ भनिएको छ। हेर्नुहोस् त, व्यापारीले 10 वटा लिएर आएको रहेछ किसानसँग। अब उसले कतिवटा हुन्छ? हेर्नुहोस् त, 2-2वटाको गुच्छा बनायो भने हुन्छ? ओ ल हेर्नुहोस् त, 2-2वटाको गुच्छा भयो भनेदेखि बराबर रूपमा सबै फुलहरू प्रयोग गरेर उसले गुच्छा बनाउन सक्दो रहेछ हो। भनेपछि प्रत्येक गुच्छामा रहेका फुलको सङ्ख्या कति भयो त? 2-2वटा भयो भन्न सक्नुहुन्छ है। अब के 2-2वटा मात्रै हुन्छ? अरू सङ्ख्याबाट पनि बराबर बनाउन सकिन्छ कि सकिँदैन होला? पुग्यो। हेर्नुहोस् है, अब यहाँ यो 10 वटा फुललाई हामीले 3-3वटा गऱ्यौँ भने के हुन्छ होला? हेर्नुहोस् त, यो 3 एउटा 3 गयो, 3टा फुलको एउटा गुच्छा भयो, फेरि अर्को 3को अर्को गुच्छा भयो, फेरि अर्को 3को अर्को 3टा गुच्छा त भयो, तर एउटा फुल बाँकी रह्यो। बराबर फुलको सङ्ख्या राखेर गुच्छा बनाउन सकिएन। फुलको गुच्छा बनाउन अब कतिवटा राखेर बन्छ होला? हेर्नुहोस् त, अनुमान पक्कै पनि गर्नु होला है। 1, 2, 3, 4, 5वटा राख्यो भने के हुन्छ होला? हेर्नुहोस् त, हो 5वटा राख्यो भने सबै फुलहरू बराबर 2 गुच्छामा भाग लगाउन सकिँदो रहेछ हो। भनेपछि प्रत्येक गुच्छामा रहेका फुलको सङ्ख्या कति भयो त? 2-2वटा दरले पनि उसले गुच्छा बनाउन सक्दो रहेछ, फुलको गुच्छा 10वटालाई, र अर्को 5-5वटा पनि बनाउन सक्दो रहेछ। अब त्यस्तै तरिकाबाट यदि व्यापारीले सबै फुलहरू एक-एकवटा फुल राखेर गुच्छा बनायो भने पनि के हुने भयो त? हेर्नुहोस् त, एक-एकवटाको दरले एउटा फुल राखेर उसले यसरी गुच्छा बनायो भने 10 वटा गुच्छा बन्ने भयो हो। यसरी एक-एकवटाको रूपले पनि बनाउन सकिँदो रहेछ 10 वटा फुललाई। भनेपछि प्रत्येक गुच्छामा रहेका फुलको सङ्ख्या के हुने भयो? एक-एकवटा राखेर पनि उसले बनाउन सक्ने भयो, 2-2वटा राखेर पनि बनाउन सक्ने भयो, 5-5वटा राखेर पनि उसले बनाउन सक्ने भयो फुलको गुच्छाहरू। अब त्यस्तै अझै अरू तरिकाबाट पनि हुन्छ कि? यसो सम्झनुहोस् त। हेर्नुहोस् त, यदि 10वटै फुललाई एउटै गुच्छा बनायो भने पनि के भयो त? एउटा गुच्छा बनिहाल्यो, कुनै फुल त्यहाँ बाँकी रहेन। यसरी 10वटा फुल किनेर बराबर सङ्ख्यामा गुच्छा बनाउनु पर्यो, यानि कि बाँकी नरहने गरी बनाउनु पर्यो भने प्रत्येक गुच्छामा रहेका फुलको सङ्ख्या के हुन सक्दो रहेछ? एक-एकवटा फुल राखेर गुच्छा पनि बनाउन सकिँदो रहेछ। त्यस्तै 2-2वटा फुल राखेर पनि बनाउन सक्दो रहेछ, 5-5वटा पनि, त्यस्तै 10वटाको एउटै गुच्छा पनि बनाउन सकिँदो रहेछ हो। अब हेर्नुहोस् त, यसबाट हामी के बुझ्छौँ भन्दा हेर्नुहोस् त, फुलको जम्मा सङ्ख्या हेर्नुहोस् है, यहाँ फुलको जम्मा सङ्ख्या कतिवटा छ? 10लाई बराबर सङ्ख्यामा बनाउन सकिने गुच्छाहरूको सङ्ख्या
1, 2, 5 र 10ले भाग गरेर हेरौँ त एकपटक 10लाई यहाँ जम्मा फुल कतिवटा छ 10वटा छ। अब यो 10लाई हामीले बनाएको गुच्छामा प्रत्येक गुच्छामा एक एकवटा दरले बनायौँ, दुई दुईवटाको दरले, पाँच पाँचवटाको दरले र 10वटाको दरले बनायौँ। अब 1, 2, 5 र 10ले यो 10लाई भाग गरेर हेरौँ त के आउँदो रहेछ हेर्नुहोस् त। 1ले 10लाई भाग गर्यो भने 1 10 10 शून्य आयो शेष हेर्नुहोस्। त्यस्तै 2ले भाग गर्यो 10लाई भने पनि के आयो त 2 5 10 शेष शून्य भयो। त्यस्तै 5ले गर्यो भने 5 दुना 10 शेष कति आयो शून्य भयो। त्यस्तै 10ले पनि गर्यो भने कति भयो त 10 एकाने 10 शेष शून्य भयो। यहाँ 10लाई 1, 2, 5 र 10ले भाग गर्दा शेष कति छ त 0 छ अथवा शून्य छ। त्यसैले 10लाई निशेष भाग जाने सङ्ख्या कुन कुन हुँदो रहेछ त? निशेष भाग जाने हेर्नु त सबैको शेष 0 0 हुने 1, 2, 5 र 10 हो। 1, 2, 5 र 10 हुँदो रहेछ। 10लाई निशेष भाग जाने भनेपछि हेर्नुहोस् त अब कुनै पनि सङ्ख्यालाई 1ले हामीले भाग गर्यो भने के हुन्छ? 1ले सबै सङ्ख्यालाई के हुन्छ? भाग लाग्छ। त्यस्तै भएर हामी के भन्न सक्छौँ भन्दा 1 के हुन्छ त अब सबैको गुणनखण्ड हुन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त गुणनखण्डहरू भनेको के रहेछ हेर्नुहोस् है। कुनै पनि सङ्ख्याका गुणनखण्डहरू भनेको त्यो सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरू हुँदो रहेछ। जसरी अघि हाम्रो 10 थियो, अब 10लाई 1, 2, 5 र 10ले के भयो त? निशेष भाग गएको थियो भनेपछि कुनै पनि सङ्ख्याका गुणनखण्डहरू भनेको त्यो सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई हामी के भन्दा रहेछौँ त? गुणनखण्डहरू भन्दा रहेछौँ। हेर्नुहोस् है, अब गुणनखण्ड भन्ने बित्तिकै कुनै पनि सङ्ख्यालाई 1ले त अब सबै सङ्ख्यालाई के जान्छ त? निशेष भाग जान्छ। त्यही भएर कुनै पनि सङ्ख्याको 1 चाहिँ के हुन्छ? गुणनखण्ड हुन्छ। एउटा कुरा 1 चाहिँ के भयो? प्रत्येक सङ्ख्याको गुणनखण्ड हुँदो रहेछ। किन? 1ले निशेष भाग जान्छ एउटा। अनि अर्को के छ भन्दाखेरि 0 बाहेक उही सङ्ख्याले हेर्नुहोस् है बाहेक अरू सङ्ख्याले आफैलाई पनि के हुन्छ त? निशेष भाग जान्छ। त्यसले गर्दाखेरि जस्तै कुनै पनि सङ्ख्या मानौँ 5 लिनुहोस्। यो 5लाई 1 र 5 हेर्नुहोस् है 1ले सबै सङ्ख्यालाई निशेष भाग जान्छ र उही सङ्ख्याले पनि निशेष भाग जान्छ भनेपछि 5 का गुणनखण्डहरू 1 र 5 भयो। त्यस्तै हेर्नुहोस् है, अब अर्को एउटा हेर्नुहोस् त अब 10 का गुणनखण्ड अहिले भर्खर हामीले हेऱ्यौँ 10 को के त? 10 का गुणनखण्डहरू हेर्नुहोस् त गुणनखण्डहरू हेर्नुहोस् है 10 का गुणनखण्डहरू के भयो? 10लाई केले भाग जान्छ त भन्दा 10 भनेको त हेर्नुहोस् त 1 × 10 पनि हुन्छ। अर्को के हुन्छ? 10 भनेको हेर्नुहोस् त 2 × 5 अर्को के हुनसक्छ त? यही हो। अब 3ले जाँदैन 4ले जाँदैन 5 चाहिँ आइसकेको छ भनेपछि 1, 2, 5 र 10 चाहिँ 10 का गुणनखण्डहरू भए हामी भन्न सक्छौँ। भनेपछि के हुँदो रहेछ त भन्दा 1 चाहिँ जुन कुनै सङ्ख्याको पनि गुणनखण्ड हुँदो रहेछ र अर्को 0 बाहेक हेर्नुहोस् है 0 बाहेक जुनसुकै सङ्ख्यालाई पनि उही सङ्ख्याले निशेष भाग जान्छ भनेपछि यहाँ 10 0 र 10 चाहिँ 1 र उही सङ्ख्या चाहिँ कुनै पनि सङ्ख्याको गुणनखण्डहरू भयो र अरू चाहिँ त्यसलाई निशेष भाग जाने सङ्ख्याहरू हेऱ्यो भने त्यसका गुणनखण्डहरू सजिलै निकाल्न सकिन्छ। हेर्नुहोस् है, अब अर्को कुरा फेरि 0ले चाहिँ के त भन्दाखेरि कुनै पनि सङ्ख्यालाई भाग गर्दा त के हुन्छ त? अपरिभाषित हुन्छ। त्यसैले पूर्ण सङ्ख्याको समूहमा गुणनखण्ड भन्ने बित्तिकै 0 बाहेकका पूर्ण सङ्ख्या भन्ने कुरा बुझ्नु पर्दछ। हेर्नुहोस् है, अब हामी गुणनखण्डतर्फ गइरहेका छौँ। पक्कै पनि बुझ्नुभयो नि गुणनखण्ड भन्ने बित्तिकै के रहेछ त भन्दा निशेष भाग जाने कुनै पनि सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई हामी के भन्छौँ त भन्दा उक्त सङ्ख्याको गुणनखण्ड भन्छौँ। भनेपछि कुनै पनि सङ्ख्या गुणनखण्डमा 1 र सोही सङ्ख्या चाहिँ पर्छ र अरू के पर्छ भनेर हामीले हेर्नुपर्छ। हेर्नुहोस् है त, अब यहाँ भनेको छ 20 का गुणनखण्डहरूको समूह बनाउनु पर्नेछ भनेको अर्थ 20लाई पूर्ण निशेष भाग जाने सङ्ख्याहरू के हुनसक्छ त्यसको समूह नै यहाँ के भयो त 20 का गुणनखण्डहरू भयो। हेर्नुहोस् त 1 × 20 1 त उनी भइहाल्यो। त्यस्तै 20 2 × 10 2 10 20 त्यस्तै 20 4 5 20 यसरी अब यसका गुणनखण्डहरू हामीले शैलीसँग पत्ता लगाउन सक्छौँ। 20 का गुणनखण्डहरूको समूह हेर्नुहोस् है गुणनखण्डलाई
फ्याक्टर्स भन्छौँ। त्यसले गर्दा हामीले एफ क्यापिटल एफ लेख्यौँ। के को फ्याक्टर्स त भन्दा 20 को भएर हामीले यहाँ 20 लेख्यौँ इक्वल्स टु के हुनु भयो त 1 2 4 हेर्नुहोस् है 5 10 20 यो 1 2 4 5 10 20 ले हामीले 20 लाई डिभाइड गर्यो भने निशेष भाग जान्छ। 1 ले अघि नै भनिसक्यौँ 1 र 20 त आफै भइहाल्यो, पूर्ण निशेष भाग गइहाल्छ। त्यस्तै 2 ले पनि 20 लाई भाग जान्छ निशेष भाग। त्यस्तै 4 ले पनि 4 पंचे 20, 5 ले पनि 5 चौको 20, 10 दुना 20। यसरी हामीले गुणखण्डहरू पत्ता लगाउन सक्छौँ। अब हेर्नुहोस् त सूची बनाएर समूहमा लेख्नुहोस् भनिएको छ। 20 का गुणनखण्डहरूको समूह F20। हेर्नुहोस् है। अब हेर्नुहोस् त यसको समाधानतर्फ जाउँ। यहाँ हेर्नुहोस् त F20 भनेको फ्याक्टर अफ 20। 20 का गुणनखण्डहरू के हुन्छ होला याद छ? हेर्नुहोस् त अघि नै हामी भन्यौँ 1 त भइहाल्छ र उही सङ्ख्या 20 पनि हुन्छ। हेर्नुहोस् है यसरी लेख्न पनि सक्नुहुन्छ। त्यसै 2 ले पनि जान्छ 20 लाई। 2 ले कतिपल्ट जान्छ त 2 ले 10, 2 दशम 20। त्यस्तै 3 ले जाँदैन, 4 ले गर्यो भने 4 पंचे 20। अब 6 ले जाँदैन, 7 ले जाँदैन, 10 आइसकेको छ भनेपछि फ्याक्टर अफ 20 भनेपछि 1 ले 20 लाई जान्छ, 2 ले पनि 20 लाई निशेष भाग जान्छ, 2 दशम 20, 4 पंचे 20, 5 चौको 20, 10 दुना 20, 20 11 20 भनेपछि 20 का गुणनखण्डहरूको समूहलाई हामीले यसरी लेख्न सक्छौँ। अब हेर्नुहोस् त 21 भन्दा साना 20 का मल्टिपलको समूह M2 फेरि त्यहाँ दिएको छ। यो ए मा भयो। अब बी मा त्यहाँ दिएको छ। त्यहाँ के भनेको छ त भन्दाखेरि मल्टिपल अफ 2 ले जनाउने। त्यहाँ के भनेको छ प्रश्न अनुसार भन्दा कति भन्दा साना भन्दा 21 भन्दा साना 2 का अपवर्त्य भनेपछि मल्टिपल भनेपछि प्राकृतिक सङ्ख्या 1 ले 2 ले 3 ले 4 ले 5 ले 2 लाई गुणन गर्दा आउने गुणनफलहरू राख्नु पर्यो। कतिसम्म राख्ने त भन्दा 21 भन्दा साना भनेपछि 2 ले 1 लाई गुणन गर्दा 2 भयो, 2 दुना 4, 2 त्यहाँ छ, 2 चौको 8, 10, 12, 14, 16, 18, 20। अब 20 पछि 22 त्यो त परेन, 20 भन्दा सानो मात्र भनिएको छ। यहाँसम्म भयो। हेर्नुहोस् है यसलाई हामीले M2 मल्टिपल अफ 2 कतिसम्म 21 भन्दा सानो लेस देन 21 भनेको छ। अब हेर्नुहोस् त F20 र M2 समूहका साझा सदस्यहरूको अर्को समूह बनाउनुहोस् भनिएको छ। हेर्नुहोस् त यहाँ F20 र M2 का साझा सदस्यहरूको समूह साझा सदस्यहरूको समूह बनाउनु पर्ने। हेर्नुहोस् है अब यो दुईटाको साझा सदस्यहरूको समूह F20 र M2 समूहका साझा सदस्यहरूको अर्को समूह बनाउने। कुन कुन छ साझा? 1 यहाँ छैन, 2 छ। हेर्नुहोस् त 2 पनि भयो। समूह भनेपछि हामी कर्ली ब्राकेट दिन्छौँ, इलिमेन्टहरूलाई कमाले छुटाउँछौँ। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ 4 पनि भयो। त्यस्तै 5 यहाँ छैन, 10 यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै 20 ल। अब अर्को एउटा प्रश्न हेर्नुहोस् त काठमाडौँको थानकोटदेखि पोखरासम्मको लगभग 200 किलोमिटर लामो पृथ्वी राजमार्गमा सुरुमा 25-25 किलोमिटरको दूरीमा स्तम्भहरू राखिएको छ। हेर्नुहोस् है अब स्तम्भहरू कसरी राखेको रहेछ त भन्दा राजमार्ग रहेछ। त्यो राजमार्गमा सपोज यस्तो चित्र रहेछ। सपोज अब यहाँबाट 25 यहाँ 25 हुने भयो। त्यसपछि फेरि 50 किलोमिटरमा राख्ने भयो हो। यसरी 75 हुँदै उहाँ कतिसम्म जाँदो रहेछ त 200 किलोमिटरसम्म। यसको अर्थ के बुझ्नुभयो ल भन्नुहोस् त। 25-25 किलोमिटरमा स्तम्भहरू राख्नु भनेको अर्थ के हो? 25-25 किलोमिटरको दूरीमा स्तम्भहरू राखिने स्थान भनेको 25 को के हो त मल्टिपल हो, अपवर्त्य हो। त्यसो भए अब हामीले यसलाई 25 को मल्टिपलको रूपमा लेख्न सक्छौँ हो। त्यस्तै अर्को पनि हेर्नु त पछिल्लो पाटो पछि फेरि 10-10 किलोमिटरको दूरीमा अर्को स्तम्भहरू खडा गरिए। फेरि 10-10 मा हेर्नुहोस् त यहाँ 10
यानि 10 हो। यसरी 10 10मा को डिफ्रेन्टमा अर्का स्तम्भहरू राख्दै गयो। भन्नुको अर्थ 10 20 30 40 50 60 70 80 90 100 गर्दै 200 किलोमिटरसम्म स्तम्भहरू राख्यो। यसमा भन्न खोजेको के हो त भन्दा यसमा पनि 10को के हो त मल्टिपलहरू अपवर्तीहरूको रूपमा त्यहाँ स्तम्भ राखिएको छ भन्न खोजिएको। भनेपछि अब पहिला हामी के गर्नु पर्यो 25 का अपवर्तीहरू लेखौँ है। हेर्नुहोस् त यो प्रश्नको समाधानतर्फ जाउँ। किन अब यो मल्टिपल भयो बुझ्नुभएको छ नि। 25 25 किलोमिटर भनेको 25 50 75 हो 100 125 हुँदै 200सम्म। त्यसले गर्दा 25 25 किलोमिटरको दूरीमा 25 25 किलोमिटरको दूरीमा स्तम्भहरू हेर्नुहोस् त स्तम्भहरू राख्ने स्थान भनेको 25 का अपवर्तीयहरू हो। स्थान भनेको 25 का अपवर्तीयहरू हुन्। यसलाई ल M25 ले जनाउँदा के हुने भयो त M25 इक्वल्स टु कति कति स्थान राख्ने भयो त पहिला 25 किलोमिटरको डिस्टेन्समा राखिने भयो। हेर्नुहोस् है 25 किलोमिटरको दूरीमा फेरि अर्को 50 किलोमिटरको दूरीमा फेरि अर्को 75 किलोमिटरको दूरीमा रहने भयो स्तम्भ। त्यस्तै 100 किलोमिटरको दूरीमा अनि हेर्नुहोस् है 125 किलोमिटरको अनि 150 किलोमिटरको स्थानमा रहने भयो। 175 किलोमिटरको दूरीमा रहने भयो अनि 200 गर्दा पोखरासम्म पुग्यो। हेर्नुहोस् है। अब त्यस्तै फेरि त्यस्तै अब 10 किलोमिटरको दूरीमा स्तम्भहरू राख्ने स्थान भनेको चाहिँ के हो त हेर्नुहोस् है। फेरि 10 किलोमिटरको दूरीमा स्तम्भहरू राख्ने स्थान भनेको के हो त भन्दा 10 का अपवर्तीयहरू हुन्। स्थान चाहिँ 10 का के हो त अपवर्तीय हुन्छन् हो। त्यसो भए यसलाई मल्टिपल अफ 10 ले जनाउँदा जनायो भने के हुन्छ M10 इक्वल्स टु हेर्नुहोस् त पहिलो 10 किलोमिटरमा रहने भयो। 10 किलोमिटरमा एउटा स्तम्भ अर्को 20 किलोमिटरकोमा रहने भयो किलोमिटर। त्यस्तै 30 किलोमिटर 40 किलोमिटर। अब 10 को मल्टिपलहरू 50 किलोमिटरकोमा रहने भयो 60 किलोमिटरको स्थान रहने भयो 70 किलोमिटर 80 किलोमिटरमा 90 किलोमिटरमा रहने भयो 100 किलोमिटरमा 110 किलोमिटरको स्थानमा रहने भयो 120 किलोमिटरको स्थानमा रहने भयो 120 130 किलोमिटरमा 140
किलोमिटरमा स्तम्भ रहने भयो। त्यस्तै 150 किलोमिटर, 160 किलोमिटर, 170 किलोमिटरको स्थानमा रहने भयो। 180 किलोमिटरको स्थानमा रहने भयो। 190 किलोमिटर, त्यस्तै 200 किलोमिटर स्थान राखेर पोखरासम्म पुग्ने। हेर्नुहोस् त, अब यहाँ सोधिएको छ यसरी 10 को स्थानमा रहने भनेको अर्थ 10 का अपवर्तीयहरू रहेछ। 25 को डिस्टेन्समा रहनु भनेको अर्थ 25 का अपवर्तीयहरू रहेछ। अब यहाँ के सोधेको छ हेर्नुहोस् त, काठमाडौँदेखि कति किलोमिटरका दूरीमा पहिलेका र पछिका स्तम्भहरू एकै ठाउँमा परे। पहिलेको भनेको 25-25, पछि भनेको 10 को स्थानमा स्तम्भहरू राख्दाखेरि हेर्नुहोस् त 25 यहाँ छ त छैन। 50 किलोमिटर, 50 किलोमिटर, त्यस्तै 100 किलोमिटर, 100 किलोमिटर, 150 किलोमिटर यहाँ देख्न सक्नुहुन्छ 150 किलोमिटरमा, अनि 200 किलोमिटर हो। यो स्थानमा चाहिँ के भयो त, दुवै स्तम्भहरू एकै ठाउँमा परेको स्थान भनेर हामी यहाँ लेख्न सक्छौँ। हेर्नुहोस् है, देयरफोर दुवै स्तम्भहरू एकै ठाउँमा परेको स्थान भनेको छ। परेको यहाँ भनेको छ कति किलोमिटर दूरीमा पहिलेका पछि स्तम्भ एकै ठाउँमा परेका कहाँ कहाँ रहेछ त भन्दाखेरि यहाँ देख्न सक्छौँ कति 50 किलोमिटर। हेर्नुहोस् है, 50 किलोमिटरको स्थानमा रहेछ। त्यस्तै 100 किलोमिटरको स्थानमा दुईटै पर्दो रहेछ किलोमिटर। त्यस्तै 150 किलोमिटर अनि 150 पछि 200 किलोमिटर, 200 किलोमिटर। यसरी दुवै स्तम्भहरू एकै ठाउँमा पर्ने भनेको 50 किलोमिटरमा, 100 किलोमिटरमा, 150 र 200 किलोमिटर। किन यसलाई 25 र 10 ले पूर्ण निश्चेष भाग पनि जान्छ होला, हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब आज हामीले के पढ्यौँ त भन्दाखेरि एउटा अपवर्त्य यानि मल्टिपल्स के रहेछ त भन्दाखेरि कुनै पनि सङ्ख्याको अपवर्त्य मल्टिपल्स भन्यो भने उक्त सङ्ख्यालाई प्राकृतिक सङ्ख्याले गुणन गर्दा आउने गुणनफल जति छ त्यसो समूहलाई नै के भन्छ, उक्त सङ्ख्याको अपवर्त्यहरू बनिँदो रहेछ। त्यस्तै अब गुणनखण्ड भने के त भन्दा कुनै पनि सङ्ख्यालाई पूर्ण निशेष भाग जाने सङ्ख्याहरूको समूहलाई उक्त सङ्ख्याको गुणनखण्ड बनिँदो रहेछ। गुणनखण्ड भन्ने बित्तिकै एकले सबै सङ्ख्यालाई पूर्ण निशेष भाग जान्छ, एक आफैमा भइहाल्दो रहेछ। गुणनखण्ड भने सोही सङ्ख्याले पनि उही सङ्ख्यालाई निशेष भाग जान्छ, तर 0 बाहेक है। 0ले त डिभाइड जाँदैन, त्यो अपरिभाषित हुन्छ। अरू पूर्ण सङ्ख्या जति एक र सोही सङ्ख्या चाहिँ त्यसै गुणनखण्डहरू हुँदो रहेछ। त्यस्तै अरू पनि हुन्छ कि भनेर हामीले त्यसलाई हेर्नु पर्दो रहेछ। ल त विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले अपवर्त्य र गुणनखण्डको बारेमा बुझ्नुभयो होला है त। आजलाई यति नै, हस्त नमस्कार।